राष्ट्रिय परीक्षा बोर्डले 2079 को लागि कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत नयाँ मोडल क्वेसन चाहिँ तयार पारेको छ र त्यो मोडल क्वेसन यस प्रकार रहेको छ। तपाईलाई मैले यहाँ भिडियोमा देखाइरहेको छु र आज मैले तपाईलाई यो मोडल क्वेसनको हल गरेको भिडियो तपाईलाई देखाउन गइरहेको छु र तपाई कोही नयाँ हुनुहुन्छ भने यो च्यानलमा चाहिँ सब्स्क्राइब र लाइक गर्न चाहिँ नबिर्सिनु होला। एनइबीले अर्को पनि सूचना के निकालेको छ भने कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा दुवै भाषामध्ये एउटा भाषामा चाहिँ लेख्न पाइने भनेको छ। जस्तै अंग्रेजी भाषा र नेपाली भाषा छ भनेपछि नेपाली भाषामा पनि लेख्न पाइने या नेपाली र अंग्रेजी मध्ये कुनै एउटा भाषा अंग्रेजीमा पनि लेख्न पाउने या नेपालीमा पनि लेख्न पाउने भनेर भनिएको छ। तर मेरो विचारमा चाहिँ तपाईले अंग्रेजी भाषा भन्दा नेपाली भाषामै प्रयोग गर्नु उपयुक्त होला। नेपाली भाषामा चाहिँ तपाईले लेख्नु होला, किनभने 2-4 दिन अथवा 2-3 हप्तामा तपाईँ 2-3 हप्तामा तपाईले अंग्रेजी भाषाको चाहिँ अलिकता मेहनत गर्न सक्नुहुन्न, अभ्यास गर्न सक्नुहुन्न। त्यसकारणले गर्दा 11मा पढ्ने अहिलेका विद्यार्थीहरूको लागि चाहिँ उचित होला, तर अहिले हालसालै तपाईको लागि चाहिँ त्यो राम्रो मानिदैन र तपाईले चाहिँ नेपाली भाषामा लेख्नु होला। अब देखाउन गइरहेको छु यो 2079 को लागि जो नयाँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ प्रकाशित गरेको मोडल पेपर छ। यसको चाहिँ सबै प्रश्नको उत्तर चाहिँ हल गरेको भिडियो र तपाईले चाहिँ यो सम्पूर्ण हल गरेको जति पनि उत्तर छ यो कसरी हल गरिएको छ यसको बारेमा हेर्नु होला र जम्मै एक क्वेसन तपाईको परीक्षामा यही प्रश्न आउँछ भन्ने कुनै जरुरी छैन, नआउन पनि सक्छ, कुनै क्वेसन आउन पनि सक्छ। त्यसैले यसलाई चाहिँ विशेष तपाईले हेर्नु होला र विशेष गरी अभ्यास पनि गर्नु होला। सुरुवात गर्छु म आजको यो मोडल सेटको क्वेसनको एन्सर कसरी लेख्ने भन्ने बारेमा। सबैभन्दा पहिला तपाईलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत यहाँ अति संक्षिप्तमा चाहिँ 11 वटा प्रश्न र संक्षिप्तमा 8 वटा र लामो प्रश्नमा चाहिँ 3 वटा प्रश्न सोधिएको हुन्छ र त्यसमा चाहिँ समूह क को, ख को र ग को कसरी चाहिँ उत्तर लेख्ने। सबैभन्दा पहिला समूह क मा प्रश्न नम्बर 1 मा रहेको छ जीवनोपयोगी शिक्षाको अर्थ एक वाक्यमा लेख्नुहोस् भनिएको छ र यसको उत्तर चाहिँ यसरी लेख्नु होला। मानव जीवनका लागि आवश्यक पर्ने जीवन उपयोगी सिप सिकाउने शिक्षालाई जीवन उपयोगी शिक्षा भनिन्छ भनेर चाहिँ लेख्नु होला। अनि त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ पूर्वीय चिन्तन अन्तर्गत कुनै दुई परम्पराको नाम लेख्नुहोस् भनिएको छ र यसमा पूर्वीय चिन्तन अन्तर्गतका दुई परम्परागत नाम बौद्ध धर्म र हिन्दू धर्म हुन् भनेर लेख्नु होला। अनि त्यसैगरी प्रश्न नम्बर 3 मा तपाईको कुनै लेख रचना चोरी भएमा तपाईले गर्ने कुनै दुई कार्यहरू उल्लेख गर्नुहोस् भनिएको छ र यसको उत्तरमा तपाईले लेख्नुपर्ने छ मेरो लेख रचना चोरी भएमा सम्बन्धित स्थानमा सम्पर्क गर्दछु र चोरी गर्ने व्यक्तिलाई कानुनी कारबाहीको रूपमा अगाडि बढ्नेछु भनेर यसरी उत्तरमा लेख्नु होला। र प्रश्न नम्बर 4 यस प्रकार रहेको छ प्रश्न नम्बर 4 मा तपाईलाई मन पर्ने एउटा विषयवस्तुको अनुसन्धान शीर्षक तयार पार्नुहोस् भनेको छ। यसको उत्तरमा तपाईले लेख्नुपर्ने छ मोबाइलको दुरुपयोगले बालबालिकामा पर्ने असर भनेर यो यसरी शीर्षक राखेर लेख्नु होला। अनि त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ नेपाल सम्वत कहिलेदेखि सुरुवात भयो र विक्रम सम्वतमा लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 5 मा तपाईको यसरी लेख्नुहोस् विक्रम सम्वत 936 सालदेखि नेपाल सम्वत सुरुवात भएको हो भनेर यसरी लेख्नु होला। प्रश्न नम्बर 6 मा तपाईको विद्यालयमा कुनै दृष्टिविहीन साथी छन्, तपाई उहाँलाई कसरी सहयोग पुर्याउन सक्नुहुन्छ, कुनै दुई बुदाहरू लेख्नुहोस् भनेको छ भने अब यसको उत्तरमा चाहिँ तपाईले लेख्नुपर्ने छ के भन्दाखेरि दृष्टिविहीन साथीहरूलाई विद्यालयको वातावरणको बारेमा जानकारी दिनेछु र विद्यालयलाई ब्रेल लिपि उपलब्ध गराइदिन आग्रह गर्दछु भनेर यसरी लेख्नु होला। नेपालमा सूचनाको हकको कार्यान्वयन सम्बन्धमा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तलाई सोध्न सकिने दुईवटा प्रश्नावलीको नमुना तयार पार्नुहोस् भनेको छ र तपाईले यसको उत्तर यसरी लेख्नु होला। क नम्बरमा नेपालमा सूचनाको हक ऐन कार्यान्वयन गर्न के गर्नु पर्ला। खमा रहेको छ नेपालमा सूचनाको हक ऐन सबैमा कार्यान्वयन गर्न सबैभन्दा ठूलो चुनौती के मान्नुहुन्छ भनेर यसरी दुईटा प्रश्न यसरी आफै बनाउनु पर्ने छ प्रश्न नम्बर 7 को उत्तरमा। प्रश्न नम्बर 8 मा रहेको छ शहरीकरणका कुनै दुई आयामहरू प्रस्तुत गर्नुहोस् भनेको छ। यसको उत्तरमा यसरी लेख्नुपर्ने छ शहरीकरणका दुई आयामहरू भौतिक आयाम र आर्थिक आयाम हुन् भनेर यसरी लेख्नु होला। 9 यस प्रकार रहेको छ आर्थिक विकास र आर्थिक वृद्धि बीचको एक भिन्नता लेख्नुहोस् भनिएको छ। राष्ट्रको आय लामो समयसम्म बढ्दै जानु आर्थिक वृद्धि हो भने देशको गरिबी कम भई समाजको सकारात्मक आर्थिक वृद्धि हुनु आर्थिक विकास हो भनेर यसरी लेख्नुपर्ने छ। नम्बर 10 यस प्रकार रहेको छ तपाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुभयो भने देशको व्यापार घाटा न्यूनीकरण गर्न तपाईले अपनाउने कुनै दुई उपाय लेख्नुहोस् भनिएको छ र यसको उत्तर तपाईले यसरी लेख्नुपर्ने छ। प्रश्न नम्बर 2 को उत्तरमा तपाईले
यसरी लेख्नुपर्नेछ। कुनै दुई उपायहरू क नम्बरमा निर्यातमुखी उद्योगहरूलाई प्रवर्धन गर्ने र ख नम्बरमा स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने भनेर यसरी लेख्नुपर्नेछ। 11 यस प्रकार रहेको छ, समावेशी शिक्षाको अर्थ एक वाक्यमा प्रश्न पार्नुहोस् भनेको छ। नम्बर 11 को उत्तर यस प्रकार रहेको छ, विद्यार्थीको शारीरिक क्षमता र मानसिक क्षमता अनुसार कक्षा कोठामा सिक्ने र सहभागी हुने समान अवसर प्राप्त हुनु समावेशी शिक्षा हो भनेर सकारात्मक प्रश्नहरूमा चाहिँ तपाईँलाई 8वटा प्रश्न सोधिन्छ र प्रत्येक एउटा प्रश्नको मार्क्स चाहिँ 5 रहेको छ। 8 × 5 = 40 टोटल मार्क्स रहेको छ। नम्बर 12 यस प्रकार रहेको छ, तपाईँले आफ्नो जाति समुदाय अन्तर्गत सामाजिक संरचना अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ भने सोको लागि प्रस्तावनाको आवरण पृष्ठ तयार पार्नुहोस् भनेर लेखिएको छ। प्रश्न नम्बर 12 को उत्तरमा प्रस्तावना आवरण यस प्रकार रहेको छ। यसको शीर्षक लेख्नु सबभन्दा पहिला नेपालको राउटे जातिको जीवनशैलीबारे अनुसन्धान एक गुणात्मक अध्ययन भनेर यसरी टपिक लेख्नुपर्नेछ र त्यसको तलतिर चाहिँ कक्षा 12 को आन्तरिक मूल्याङ्कनका लागि तयार पारेको अध्ययन प्रस्तावना भनेर चाहिँ यसरी लेख्नु होला। अनि त्यसपछि एउटा यस्तो बनाउनु होला र यसको तलतिर चाहिँ तपाईँले लेख्नुपर्नेछ विद्यार्थीको नाम, कसले चाहिँ यो तयार पार्दैछ, अनि त्यसपछि कुन स्कुलमा हो त्यसको लेख्नु होला स्कुलको नाम, अनि त्यसपछि विषय कुन हो जस्तै सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा हो यो, अनि विषय शिक्षकको नाम पनि यसमा चाहिँ लेख्नुपर्नेछ। त्यसपछि तलतिर मिति कहिले चाहिँ तपाईँले त्यसलाई सबमिट गर्नुभयो त्यो मिति पनि लेख्नुपर्नेछ र थोरै हल्का यसको चाहिँ लास्टमा चाहिँ उद्देश्य के हो त एउटा दुईटा उद्देश्य पनि लेख्नुपर्ने हुन्छ। जस्तै प्रस्तावनाको उद्देश्य राउटे जातिको जीवनशैली अन्तर्गत उनीहरूको रहनसहन कस्तो रहेको हुन्छ भनी अनुसन्धान गर्नु हो र यसको अनुसन्धान गर्नको लागि राउटे जातिको अनुसन्धान गर्नको लागि राउटे जातिको रहनसहन अनुसन्धान गर्नको लागि अन्तर्वार्ता र अवलोकन सहित गुणात्मक विधिहरू प्रयोग गरी अनुसन्धान गरिनेछ भनेर यसरी लेख्नुपर्नेछ र लास्टमा चाहिँ यतापट्टि बुझिलिनेको र यतापट्टि बुझाउनेको सही भएर यो तपाईँले एउटा प्रस्तावनाको आवरण चाहिँ उल्लेख गर्नुपर्नेछ। त्यसपछि यसको अर्को अथवाको प्रश्न पनि आउने गर्दछ। यसमा 12 नम्बरको चाहिँ अथवा प्रश्न आउँछ र त्यो अथवा प्रश्न यस प्रकार रहेको छ, समस्या सम्बन्धी कुनै शीर्षक तयार पारी सो शीर्षक अन्तर्गत गरिने अनुसन्धानको कुनै 4 उद्देश्य प्रस्तुत गर्नुहोस् भनेको छ र यो दुईटा चाहिँ एकदमै रिलेटेड प्रश्न छ। यसमा चाहिँ आवरण तयार गर्नुहोस् भनेको छ, आवरण लेख्नुहोस् भनेको छ। त्यसपछि यसमा चाहिँ एउटा शीर्षक लेख्ने र त्यो शीर्षकको चाहिँ उद्देश्य के हो, किन चाहिँ त्यो अनुसन्धान गरिन्छ त भनेर यसरी उद्देश्य लेख्नुपर्नेछ। यसको उत्तर यसरी लेख्नुपर्नेछ, सामाजिक समस्याको रूपमा महिला हिंसा महिलाको अवस्थाको सूक्ष्म अध्ययन भनेर टपिक यसरी चाहिँ लेख्नुहोस्। यो टपिक लेख्दाखेरि तपाईँलाई जुन सहज छ तपाईँको एउटा यसमा क्रिएटिभिटी अथवा आफ्नै तरिकाले पनि तपाईँ लेख्नुहुन्छ, टपिक आफ्नै तरिकाले पनि छान्न सक्नुहुन्छ। यो मैले लेखेको यो आफ्नो तरिकाले सामाजिक समस्याको रूपमा महिला हिंसा महिलाको अवस्थाको सूक्ष्म अध्ययन र यसको उद्देश्य अब के त भन्दा उपयुक्त अनुसन्धानका उद्देश्यहरू निम्न प्रकार छन्। नम्बर क मा महिलाप्रति हिंसा हुने कारण पत्ता लगाई न्यूनीकरण गर्न, ख मा महिलाको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न, ग मा महिला र पुरुषमा हुने अध्ययन व्यापक तरिकाले गर्न, घ मा महिला हिंसा कम गर्ने वातावरण र परिस्थिति सिर्जना गर्न। यो चाहिँ हाम्रो उद्देश्य भयो भने यस अनुसन्धानमा समाजमा महिलाहरूको दैनिक जीवनको बारेमा अध्ययन गरिनेछ भनेर यसरी चाहिँ तपाईँले उत्तर लेख्नुपर्छ। 13 मा रहेको छ, नेपालमा सामाजिक रूपान्तरणका लागि भइरहेका कुनै 5 प्रयासहरू स्पष्ट पार्नुहोस् भनेर लेखिएको छ। यसको उत्तरमा तपाईँले यसरी लेख्नुपर्नेछ, नेपालमा सामाजिक रूपान्तरणका लागि भइरहेका प्रयासहरू निम्न अनुसार रहेका छन्। क नम्बरमा शिक्षा, सम्पूर्ण गरिब तथा पिछडिएका मानिसहरूलाई शिक्षा प्रदान गर्न विभिन्न प्रयास भइरहेका छन्। ख नम्बरमा चाहिँ गरिबी घटाउन, समाजमा रहेका सम्पूर्ण आर्थिक अवस्था कमजोर भएका मानिसका लागि रोजगारी वा सेवा उपलब्ध गराउने उद्देश्यले गरिबी निवारणका कार्यक्रम भइरहेका छन्। ग नम्बरमा वातावरण संरक्षण, नेपालमा राष्ट्रिय निकुञ्ज दिगो विकास अवधारणा मार्फत वातावरण संरक्षण गरिन्छ। घ नम्बरमा लैङ्गिकता, समाजमा लैङ्गिक विभेद कम गर्ने प्रयास भइरहेका छन्। च नम्बरमा स्वास्थ्य सेवा सबै ठाउँमा पुर्याएपछि स्वस्थ हुने मानिसहरूको सङ्ख्या बढ्दै जान्छ। अनि 14 नम्बरमा चाहिँ तपाईँको क्षेत्रमा बाढी पहिरो जस्तो विपद आएमा उद्धार एवं सुरक्षित कार्य गर्न सहभागिताका लागि के गर्नुहुन्छ, कार्यसूची तयार पार्नुहोस् भनेर प्रश्न यसरी दिएको छ। अनि यसको उत्तर चाहिँ छ
बाढी र पहिरो जस्ता विपद आएमा सुरक्षाका उपायहरू जनसहभागितामा बढाउन निम्न कार्य गर्नेछु। क नम्बरमा समुदायका सम्पूर्ण मानिसहरूलाई एक ठाउँमा बसाएर बैठक सञ्चालन गर्नेछु। ख नम्बरमा केही सहयोगी मन भएका मानिसहरूलाई स्वयंसेवकका रूपमा भर्ना गरी तालिम दिन लगाउनेछु। ग नम्बरमा गाउँको स्थानीय तहसँग सहकार्य गर्दै अगाडि बढ्नेछु। घ नम्बरमा विपद आउँदा कसरी बस्ने र सुरक्षित रहनु पर्दछ भन्ने कुराको बारेमा जनचेतना जगाउनेछु। ङ नम्बरमा सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट सूचना प्रदान गर्ने व्यवस्था मिलाइदिनेछु। नम्बर 15 यस प्रकार रहेको छ। विक्रम सम्वत 2007 सालदेखि 2017 सम्मको अवधिलाई सङ्क्रमणकालीन अवधि मानिन्छ, किन? विश्लेषण गर्नुहोस् भनिएको छ। नेपालको इतिहासमा विक्रम सम्वत 2007 सालदेखि 2017 सालसम्मको अवधि सङ्क्रमणकालीन अवस्थामा हुनुको कारणहरू निम्न अनुसार छन्। मुलुकमा 103 वर्षसम्मको राणा शासन अन्त्य भएर विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना भएको थियो। सरकारहरूले शासन गरे र राजनीतिक अस्थिरता हुँदै गएको थियो। ग नम्बरमा विक्रम सम्वत 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला जननिर्वाचित भई प्रधानमन्त्री बनेपछि राजनीतिक रूपान्तरण भयो। नम्बर घमा दिल्ली सम्झौतापछि वैदेशिक शक्तिहरूको हस्तक्षेप बढ्नाले राजनीतिक अव्यवस्थित हुँदै गयो। सामाजिक समावेशीकरणका सकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस् भनिएको छ। यसको उत्तर चाहिँ यसरी लेख्नुपर्ने छ। सामाजिक समावेशिताका सकारात्मक प्रभावहरूको व्याख्या विश्लेषण निम्नानुसार उल्लेख गरिएको छ। क नम्बरमा सामाजिक समावेशिताले सम्पूर्ण मानिसहरूमा एकरूपताको भावनालाई बढावा दिन्छ, जसका कारण समाज निकै बलियो हुने गर्दछ। सबैले मिलेर काम गर्ने बानीको विकास हुन्छ। ख नम्बरमा समावेशिताले फरक फरक अनुभव र सिप भएको मानिसहरूमा सहयोगी भावना जागृत गराउँछ। समस्या समाधान कसरी गर्ने भन्ने कुरामा विचार विमर्श हुन्छ र गतिशील समाजको निर्माण हुन्छ। ग नम्बरमा एउटा व्यक्ति स्वस्थ रहनका लागि समाजमा समावेशी र स्वीकार हुन जरुरी छ। यसले एक आपसमा आत्मीयताको भावना बढ्दै जाने गर्दछ। घ नम्बरमा समाजमा व्यक्तिहरूलाई सहिष्णुताको वृद्धि हुन्छ र सहिष्णुताले असल समाज निर्माण गर्न मद्दत गर्दछ। प्रश्न नम्बर 17 मा रहेको छ। तपाईँ किशोर वा किशोरीको रूपमा आफ्नो परिवारमा पालना गर्नुपर्ने कुनै 5 वटा कर्तव्यहरू छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। आफ्नो परिवारको लागि गर्नुपर्ने कर्तव्यहरू यस प्रकार रहेका छन्। क नम्बरमा घरमा सहयोग। घरमा कामहरूमध्ये सामान्य घरको सरसफाइ, खाना पकाउने काममा र अन्य काममा सहयोग गर्दछु। ख नम्बरमा आमाबाउको आदर। मैले आमाबुवाले भनेको राम्रो कामप्रति उच्च सम्मान गर्दछु र सबै कामप्रति आज्ञाकारी रहने गर्दछु। साथै सधैँ आदर सत्कार गर्दछु। ग नम्बरमा भाइ बहिनीहरूलाई सहयोग र माया। भाइ बहिनीहरूले कुनै अप्ठ्यारो काम गर्न सकेनन् भने सहयोग गर्दछु र स्नेहपूर्वक व्यवहार गर्दछु। घ नम्बरमा समयलाई व्यवस्थापन। समयलाई व्यवस्थित गरेर हरेक कामहरू गर्दछु। पढ्ने समय, सहयोग गर्ने समय, स्कुल जाने समयलाई व्यवस्थित गर्दछु। छलफलमा योगदान। कहिलेकाहीँ परिवारभित्र योजनाको निर्णयमा मैले पनि आफ्नो विचार व्यक्त गरेर सहयोग गर्दछु। त्यसपछि प्रश्न नम्बर 18 रहेको छ। बसाइसराईबाट पर्ने वातावरणीय चुनौतीहरू विश्लेषण गर्नुहोस् भनिएको छ। यसको उत्तर यस प्रकार रहेको छ। बसाइसराईबाट पर्ने वातावरणीय चुनौतीहरू यस प्रकार रहेका छन्। क नम्बरमा बसाइसराईले प्राकृतिक स्रोतहरूमा दबाव बढाउन सक्दछ। ख नम्बरमा बसाइसराईले प्रदूषण बढ्दै गई वातावरणमा नकारात्मक असर पर्दछ। ग नम्बरमा बसाइसराईले मानिसका आवश्यकताहरूको अभाव सिर्जना गर्दछ। घ नम्बरमा बसाइसराईले प्रदूषण भई जलवायु परिवर्तन गराउँछ। बसाइसराईले चोरी डकैती अनैतिक कार्य गर्ने मानिसहरूको गतिविधिहरूले समाजमा असर पर्ने गर्दछ। अन्तमा वातावरण प्रदूषणका साथै जीविकोपार्जनमा समेत असर पर्न सक्ने सम्भावना रहेको हुन्छ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। शैक्षिक विकासले सामाजिक रूपान्तरणमा सघाउँछ। उदाहरणसहित 5 बुँदामा स्पष्ट पार्नुहोस् भनेर लेखिएको छ र यसको उत्तर शैक्षिक विकासले समाजको रूपान्तरण गर्दछ। 5 बुँदाहरू यस प्रकार रहेका छन्। क नम्बरमा शिक्षाले मानिस सकारात्मक सोचको विकास गर्दछ। शिक्षाले समस्या समाधान गर्ने सिपको विकास गरी समाजको प्रगति गर्न सक्दछ। शिक्षाले चेतनाको वृद्धि गर्दछ, जसले सकारात्मक परिवर्तन गराउँछ। मानिसको जीवनको गुणस्तरलाई सुधार गर्न मद्दत गर्दछ। घ नम्बरमा शिक्षाले रोजगारीका अवसरहरूको सिर्जना गर्दछ र समाजमा सम्मानपूर्वक स्थापित हुन सिकाउँछ। शिक्षाले समाज परिवर्तन गर्नमा मद्दत गर्दछ। सफल राष्ट्रहरूमा शिक्षामा धेरै लगानी हुने गर्दछ। राष्ट्रको विकासको लागि शिक्षाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। 19 मा चाहिँ अथवा भनेर प्रश्न आएको हुन्छ र त्यो प्रश्न यस प्रकार रहेको छ। शिक्षाको क्षेत्रमा समुदायले कस्ता कुराहरूमा सहभागिता जनाउने गरेका छन्, उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। अब यसको उत्तरमा तपाईले लेख्नुपर्ने छ। नेपालमा शिक्षाको क्षेत्रमा समुदायले विभिन्न तरिकाले सहभागिता जनाएका छन्। नेपालका ग्रामीण तथा शहरी क्षेत्रमा थुप्रै विद्यालयहरू खोलिएका हुन्छन्। समुदायका मानिसहरूलाई चेतना अभिवृद्धि गर्नका लागि शिक्षाको आवश्यकता पर्दछ।
जब बालबालिकालाई शिक्षा दिइन्छ तब उनीहरूको चेतना वृद्धि हुन्छ। तिनै बालबालिकाले समग्र सुधार गर्दछन्। समुदायले सञ्चालन गरेका विद्यालयमा स्वयंसेवा गरेर शिक्षा प्राप्त गर्ने कुरामा सुनिश्चित गरिएका हुन्छन्। उदाहरणका लागि सहर र ग्रामीण क्षेत्रमा पिटिएले बालबालिकाका लागि शिक्षामा सहयोग पुर्याउन विभिन्न गतिविधिहरू आयोजना गरेको छ भनेर यसरी लेख्नुपर्नेछ यसको उत्तर। अब समूह ग मा चाहिँ विस्तृत उत्तरात्मक प्रश्नहरू चाहिँ रहेका छन् र विस्तृत उत्तरात्मक प्रश्नहरूमा 3वटा प्रश्न आउने गर्छ र 3वटा प्रश्नको टोटल मार्क्स चाहिँ 24 रहेको हुन्छ र एउटाको चाहिँ 8 मार्क रहेको हुन्छ। र विस्तृत उत्तरात्मक प्रश्नहरूमा 20 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ। समालोचनात्मक चिन्तन र सृजनात्मक चिन्तन बीचको अन्तर सम्बन्ध विश्लेषण गर्नुहोस् भनिएको छ। यसमा चाहिँ दुईवटा चिन्तन, एउटा समालोचनात्मक चिन्तन र सृजनात्मक चिन्तनको बीचको अन्तर सम्बन्धलाई चाहिँ लेख्नुपर्ने छ यसमा। प्रश्न नम्बर 20 को उत्तर यस प्रकार रहेको छ। आलोचनात्मक सोच र सृजनात्मक सोच एक अर्कामा परिपूरक हुन्। दुवै चिन्तनमा समय, अभ्यास र धैर्य आवश्यक पर्दछ। विभिन्न विचार बीचको तार्किक सम्बन्ध बुझेर तार्किक सङ्गत सोच्ने क्षमतालाई विभिन्न विचारहरूको तार्किक सम्बन्ध बुझेर तर्कसङ्गत सोच्ने क्षमतालाई समालोचनात्मक चिन्तन भनिन्छ भने नयाँ विकल्पको बारेमा सोच्नु र त्यसलाई वास्तविकतामा बदल्नुलाई सृजनात्मक चिन्तन भनिन्छ। मानिसलाई सिकाइ र सृजनाप्रति अभिरुचि जगाई खुसी तुल्याउने काम सृजनात्मक चिन्तनले गर्दछ भने कुनै पनि समस्याको वास्तविकतामा पुग्नको लागि समालोचनात्मक चिन्तनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। नम्बर 20 को उत्तर चाहिँ यस प्रकार रहेको छ। आलोचनात्मक सोच र सृजनात्मक सोच एक अर्कामा परिपूरक हुन्। दुवै चिन्तनमा समय, अभ्यास र धैर्य आवश्यकता पर्दछ। विभिन्न विचारहरूको तार्किक सम्बन्ध बुझेर तर्कसङ्गत सोच्ने क्षमतालाई समालोचनात्मक चिन्तन भनिन्छ भने नयाँ विकल्पको बारेमा सोच्नु र त्यसलाई वास्तविकतामा ढाल्नु या बदल्नुलाई सृजनात्मक चिन्तन भनिन्छ। मानिसलाई सिकाइ र सृजनाप्रति अभिरुचि जगाई खुसी तुल्याउने काम सृजनात्मक चिन्तनले गर्दछ भने कुनै पनि समस्याको वास्तविकतामा पुग्नको लागि समालोचनात्मक चिन्तनले महत्त्वपूर्ण भूमिका खेल्दछ। समालोचनात्मक चिन्तनले उत्तम विकल्पको छनौट गरी समस्या समाधानको लागि व्यवहारमा अवलम्बन गर्न सिकाउँछ। सृजनात्मक चिन्तनले व्यक्तिको जोखिम वहन गर्ने क्षमता वृद्धि गर्दछ। समालोचनात्मक चिन्तनमा विश्लेषण सिप, अर्थ निर्माण सिप, व्याख्या गर्ने सिप, खुला सोचाइ सिप र समस्या समाधान गर्ने सिपको विकास हुन्छ भने सृजनात्मक चिन्तनमा विचारलाई प्रयोग गर्ने चरणहरू पार गर्दै जाँदा अभ्यास गर्न सकिन्छ। विज्ञान, कला र व्यापार जस्ता क्षेत्रहरूमा समालोचनात्मक सोचको विकास गर्न जरुरी छ। नयाँ प्रयोग सञ्चालन गर्नका लागि सृजनात्मक चिन्तनको आवश्यकता पर्दछ। अन्तमा समालोचनात्मक चिन्तन र सृजनात्मक चिन्तनको संयोजनबाट व्यक्तिको विभिन्न क्षेत्रमा जटिल समस्या समाधान सधैँ गर्न सक्ने क्षमता हुन्छ। यसपछि प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। प्रादेशिक अन्तर सम्बन्धका आयामहरू प्रष्ट पार्नुहोस् भनेको छ र यसमा अथवा प्रश्न पनि सोधेको हुन्छ जसमा चाहिँ सूचना प्रविधिको कारणले तपाईँ हाम्रो जीवन र समाजमा कस्ता अनुकूल वा प्रतिकूल परिवर्तन ल्याएका छन् उदाहरणसहित वर्णन गर्नुहोस् भनेर चाहिँ यहाँ लेखिएको छ। र यसमा सबैभन्दा पहिला हामी चाहिँ प्रश्न नम्बर 21 को प्रादेशिक अन्तर सम्बन्धका आयामहरू प्रष्ट पार्नुहोस् भन्ने यो प्रश्नको उत्तर चाहिँ यसरी लेख्नेछौँ। प्रश्न नम्बर 21 को उत्तर यस प्रकार रहेको छ। एक प्रदेशबाट अर्को प्रदेशमा व्यक्तिको आवागमन, वस्तु तथा सूचनाका लागि बाधा अवरोध नआई सम्बन्ध स्थापित गर्नुलाई अन्तर्प्रादेशिक सम्बन्ध भनिन्छ। नेपालमा अन्तर्प्रदेश सम्बन्धका आयामहरू निम्न अनुसार विश्लेषण गरिएको छ। 21 को उत्तर यस प्रकार रहेको छ। एक प्रदेशबाट अर्को प्रदेशमा व्यक्तिको आवागमन, वस्तु तथा सूचनाका लागि बाधा अवरोध नआई सम्बन्ध स्थापना गर्नुलाई अन्तर्प्रादेशिक सम्बन्ध भनिन्छ। नेपालमा अन्तर्प्रदेश सम्बन्धका आयामहरू निम्न अनुसार विश्लेषण गरिएको छ। क नम्बरमा आर्थिक आयाम, कुनै नागरिक अर्को प्रदेशमा गएर रोजगारी, व्यापार र उद्योग स्थापना गर्न पाउनु पर्दछ। प्रतिस्पर्धी बनाउनका लागि लगानीकर्तालाई परिचालन गर्नुपर्दछ। औद्योगिक करिडोर, राष्ट्रिय तथा निजी परियोजना मार्फत आर्थिक विकासलाई गतिशीलता प्रदान गर्न अन्तर्प्रदेश आर्थिक सम्बन्ध आवश्यक हुन्छ। ख नम्बरमा राजनीतिक आयाम, राजनीतिक आयामले प्रदेशका सरकार बीचमा रहेको सम्बन्धलाई जनाउँछ। सम्पूर्ण प्रदेश बीचको सम्बन्धलाई सुमधुर बनाएपछि मात्रै नागरिक र समाजलाई सुधार गर्न सहज हुने गर्छ।
राजनीतिक आयाममा स्रोतका बाँडफाँड, प्रदेशको स्वायत्तता र राष्ट्रिय सरकारमा प्रत्येक प्रदेशको प्रतिनिधित्व जस्ता विषयहरू पनि समावेश हुन्छन्। ग नम्बरमा सामाजिक आयाम। अन्तर्प्रदेश सम्बन्धको सामाजिक आयामले सामाजिक र सांस्कृतिक अभ्यासहरूको सन्दर्भमा प्राप्त सम्बन्ध बुझाउँछ। अभ्यासको सन्दर्भमा प्राप्त सम्बन्ध गर्नमा सामाजिक आयाम। अन्तर्प्रदेश सम्बन्धको सामाजिक आयामले सामाजिक र सांस्कृतिक अभ्यासको सन्दर्भमा प्राप्तहरूको सम्बन्ध बुझाउँछ। नेपालमा 125 जात जाति र 131 भाषा बोल्ने मानिसहरू भएको विविधता भएको देश भनिन्छ। प्रत्येक देशमा फरक फरक जात जातिका मानिसहरू बसोबास गर्ने गर्छन्। सामाजिक आयामले प्रदेशमा सम्बन्ध बढाउँछ। घमा पूर्वाधार आयाम। यसले प्रत्येक प्रदेशमा विकासका पूर्वाधारको बारेमा व्याख्या विश्लेषण गरिन्छ। सडक, राजमार्ग, विमानस्थल, अन्य यातायात सुविधा जस्ता पूर्वाधारको विकासका लागि प्रदेशहरूबीच उचित समन्वय र सहकार्य आवश्यक छ। अतः नेपालको सर्वाङ्गीण विकासका लागि अन्तर्प्रदेश सम्बन्ध प्रगाढ हुनु जरुरी छ। यसपछि अथवा प्रश्न रहेको छ। यो प्रश्नमा जोडिएको छ अथवा प्रश्न यस प्रकार रहेको छ। सूचना प्रविधिको कारणले तपाईँ हाम्रो जीवन र समाजमा कस्ता अनुकूल र प्रतिकूल परिवर्तन आएका छन्, उदाहरणसहित वर्णन गर्नुहोस् भनेको छ। अब यसको उत्तर यस प्रकार रहेको छ। मानिसको जीवन र समाजमा सूचना प्रविधिद्वारा ल्याइएका अनुकूल र प्रतिकूल परिवर्तनको व्याख्या गर्ने बुँदाहरू यस प्रकार रहेका छन्। अनुकूलन परिवर्तनहरू। नम्बर कमा इन्फर्मेसन टेक्नोलोजीको विकाससँगै जानकारीको पहुँच छिटो र छरितो हुन पुग्यो। ख नम्बरमा यसले क्रान्तिकारी परिवर्तन जस्तै इमेल, मेसेजिङ, सोसल मिडिया मार्फत जोडिन सहज वातावरण प्रदान गर्यो। प्रतिकूल परिवर्तनहरू। नम्बर कमा सामाजिक अग्लाव इन्फर्मेसन टेक्नोलोजीको बेफाइदा हुन्। ख नम्बरमा अरूलाई विभेद गर्ने, सङ्कलन गरिएका तथ्याङ्कबाट सबैले थाहा पाउने भएका छन्। गोपनीयता गुमाउने अवस्था सिर्जना हुन सक्दछ। ग नम्बरमा यसले सही र गलत सूचना प्रदान गर्दछ। गलत सूचनाले विश्वास घट्दै जान्छ। अन्तमा यसलाई प्रयोग गर्न जानेको खण्डमा जीवनमा सहजता मिल्न सक्दछ। अन्तमा विस्तृत उत्तरात्मक प्रश्नहरूको 22 नम्बरमा प्रश्न यस प्रकार रहेको छ। गरिबी निवारणको लागि अवलम्बन गर्नुपर्ने रणनीति, कार्यक्रम र अपेक्षित उपलब्धि समेटी राष्ट्रिय योजना आयोगमा पेश गर्ने योजनाको ढाँचा तयार पार्नुहोस् भनेको छ। अब यो प्रश्न नम्बर 22 को उत्तर चाहिँ यस प्रकार रहेको छ। आयोगको गरिबी निवारण योजनाको रूपरेखा यस प्रकार छ। शीर्षक नेपालका लागि गरिबी निवारण योजना। परिचय नेपालमा गरिबी एउटा चुनौती हो। यो योजनाले गरिबी उन्मूलनको लक्ष्य, उद्देश्य र अपेक्षित नतिजाहरूको रूपरेखा बनाएर समस्यालाई सम्बोधन गर्न ठूलो रणनीति तयार गर्ने लक्ष्य राखेको छ। लक्ष्य विक्रमसम्म 2090 सालसम्ममा नेपालमा गरिबी दर 60% घटाउने। उद्देश्य रोजगारीका अवसरहरू र आम्दानीका स्तर बढाउन शिक्षा र तालिम प्रदान गर्ने। रणनीतिहरू अत्यावश्यक सेवा र अवसरहरूमा पहुँच बढाउन गरिबी क्षेत्रमा आधारभूत पूर्वाधारको विकास गर्ने, सिपमूलक तालिम प्रदान गर्ने, जोखिममा परेका समूहलाई सहयोग प्रदान गर्न, खाद्य सुरक्षा र सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन गर्ने। कार्यक्रमहरू आधारभूत आवश्यकता कार्यक्रम। आधारभूत आवश्यकता कार्यक्रम गरिब समुदायलाई घाँस, बाँस, कपास र अन्य सेवाहरू प्रदान गर्दछ। शिक्षा रोजगारका अवसर बढाउन शिक्षा र व्यावसायिक तालिम प्रदान गर्दछ। आर्थिक कार्यक्रम उद्योगहरू रोजगारी सिर्जना गरी दिगो आर्थिक वृद्धि बढावा दिन्छ। रणनीतिहरू नम्बर कमा सबै अवसरमा पहुँच बढाउन गरिबी क्षेत्रमा आधारभूत पूर्वाधारको विकास गर्ने। ख नम्बरमा रोजगारीका अवसरहरू बढाउन गरिब क्षेत्रमा पूर्वाधारको विकास गर्न। ग नम्बरमा रोजगारीको अवसर बढाउन तालिम र सिपको विकास गर्ने। अपेक्षित परिणामहरू क नम्बरमा गरिब समुदायका लागि खानी, पानी, स्वास्थ्य सेवा जस्ता आवश्यकताहरू सुधारिएको पहुँच। ख नम्बरमा गरिब व्यक्ति र समुदायका लागि आम्दानीको स्तर बढेको छ। ग नम्बरमा नयाँ उद्योग र रोजगारीका अवसरहरू सिर्जना गरी दिगो आर्थिक विकासमा पहुँच भएको छ। घ नम्बरमा कमजोर समूहलाई सुधार, सामाजिक सुरक्षा दिएको छ।
घ नम्बरमा कमजोर समूहलाई सुधार्न सामाजिक सुरक्षा दिएको छ। ङ नम्बरमा जोखिममा परेकालाई खाद्यान्न र सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन भएको छ। च नम्बरमा गरिबहरूको लागि वित्तीय समावेशीकरण कार्यक्रम र रणनीतिको वित्तीय समावेशीकरण कार्यक्रम र नीतिहरूको विकास भएको छ भनेर यसरी यो उत्तर लेख्नुपर्नेछ। तपाईहरूले यदि यस्तै प्रकारका प्रश्नहरू आयो भनेपछि तपाईँले यसरी लेख्नुहोला र जहाँसम्म तपाईँले सृजनात्मक उत्तर चाहिँ लेख्दाखेरि तपाईँले राम्रो मार्क्स पाउन सक्नुहुन्छ र अन्य प्रश्नहरूको पनि तयारी राम्रोसँग गर्नुहोला र तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। धन्यवाद।